साताको दोस्रो र तेस्रो दिन जस्तै बुधबार पनि शेयर सूचकाङ्क नेप्से कारोबार बन्द हुने बेलामा सकारात्मक रह्यो। मङ्गलबार 926.09 मा कारोबार बन्द भएको नेप्से बुधबार त्यो बिन्दुभन्दा तल झरेर कारोबार सुरु भएको थियो। कारोबार अवधिभर निकै अस्थिर रहेको शेयर बजारमा अन्तिम समयमा भने हरियो सङ्केत देखियो। सो दिन होटल समूह र उत्पादन समूह बाहेक अरू सबै उपसमूहमा वृद्धि भयो। 128 कम्पनीका 8,11,463 किता सेयर करिब 26,56,09,301 रुपियाँमा कारोबार भयो। यो सँगै समग्र नेप्से 2.04 अङ्कले वृद्धि भई 928.13 अङ्कमा बन्द भयो। त्यसै गरी बुधबार पनि छापा वा सुनको भाव ओह्रालो लाग्ने क्रम जारी रह्यो। सो दिन प्रति तोला 300 रुपियाँले घटेर 51,500 रुपियाँमा कारोबार भएको छ। त्यस्तै तेजाबी सुन 51,250 र चाँदीको भाव 10 रुपियाँ घटेर 690 रुपियाँमा कारोबार भएको नेपाल सुन चाँदी व्यवसायी महासङ्घले जनाएको छ।